संवाद कालेबुङको साथमा दर्शकवृन्द, यति बेला लोकसभा चुनावले गर्दा पहाडका जम्मै दलहरू चुनावी मैदानमा ओर्लेर आफ्नो प्रचारको क्रममा लागि परेका छन्। तृणमूल कङ्ग्रेसले पनि यति बेला गोर्खा जनमुक्ति मोर्चा समर्थित उम्मेद्वार अमर सिंह राईलाई चुनावी मैदानमा अघि ल्याएको छ। यस्तोमा आज हामी तृणमूल कङ्ग्रेसले के कसरी चुनाव प्रचार गरिरहेको छ र आफ्नो चुनावी रणनीति के बनाइरहेको छ, सोबारे कुराकानी गर्नको निम्ति तृणमूल कङ्ग्रेसका जिल्ला अध्यक्ष एलबी राईसँग कुराकानी गर्न गइरहेको छौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ। सबैजना यति बेला कालेबुङमा आएको देखिन्छ, अरू पार्टीदेखि लिएर तृणमूलदेखि लिएर गोर्खा जनमुक्ति मोर्चा सबै केन्द्रित भइरहेको देखिन्छ। के हो कालेबुङ अलिक अप्ठ्यारो भएर के हो? होइन, त्यस्तो अप्ठ्यारो छ, हामीलाई मतलब चुनावको लागि केही अप्ठ्यारो छैन। तर भाग्यवश उहाँहरू पनि आउनुभयो, हामी पनि आइपुगेको हो र हाम्रो त यहाँनिर हाम्रो सङ्गठन छँदैछ, जनमुक्ति मोर्चाको सङ्गठन छँदैछ र विशेष गरी आज चाहिँ म यहाँनिर कालेबुङ हाम्रो पार्टी कार्यालय उद्घाटन भएको छ, त्यो सन्दर्भमा म आइपुगेको र चुनावको पनि मतलब कार्यक्रम हो र चुनावको कार्यक्रममा हामीहरू मतलब सबैजना हामी लागि परेको छौँ, जनमुक्ति मोर्चा लागि परेको छ। यो तर यो पालिको इलेक्सनमा यसलाई हामी प्रतिद्वन्दी मान्दैनौँ। अच्छा, 10 वर्षदेखि भाजपाले जितिरहेको हो दार्जिलिङ, यसचोटि तृणमूलले जित्छ, पहिलोचोटि जित्छौँ भनेर हुङ्कार गरिरहेको छ, के हो त्यस्तो के छ तपाईँको रणनीति? हुङ्कार होइन, यो हामीलाई कन्फिडेन्स छ, जनमुक्ति मोर्चाको समर्थन हामीसँग छ र हाम्रो क्यान्डिडेट पनि मतलब एकदम राम्रो क्यान्डिडेट छ र त्यो हेरेर नै हामी जित्छौँ र जुन किसिमले हामीले पहाडमा विकास गरेको छौँ, जुन किसिमले शान्तिको एउटा नीति अप्नाइरहेको छौँ, त्यो हिसाबले नै हामीले जित्छौँ र मान्छेमाथि हामीलाई पुरा विश्वास गरेको छ कि हाम्रो क्यान्डिडेटमाथि पुरा पहाडले नै विश्वास गरेको छ, तराईले पनि विश्वास गरेको र त्यस कारणले गर्दाखेरि यो हाम्रो हुङ्कार होइन, हामी जित्छौँ। हामी 21 जना त अहिले पनि चुनावी मैदानमा छ, दुईजना नामाङ्कन फिर्ता लियो। यसमा सबभन्दा तपाईँको प्रतिद्वन्दी कुन चाहिँ हो, यससँग चाहिँ हाम्रो सबभन्दा बेसी टक्कर हुन्छ भन्ने लाग्ने कुन चाहिँ हो? प्रतिद्वन्दी म त मान्दै मान्दैन, हेर्नुहोस्, जो पायो त्यही उठाएर ल्याएर यहाँ त क्यान्डिडेट भएन नि पहाडको हितको लागि जित्छौँ भन्दैछ, बिजेपीले जित्छौँ, हेर्नुहोस् आज जित्छौँ भन्दैछ भनेदेखि त सानो जातको क्यान्डिडेट पनि जित्छौँ भन्दैछ, कुनै गएको पनि जित्छौँ, त्यो त मतलब पोलिटिकली हार्छ। बिजेपीसँग कतिको डर छ? डर त भने मलाई त 1% पनि लागेको छैन र जुन किसिमले हामीले यत्रो साल यत्रो दिनसम्म हामीले अर्गनाइज गरिरहेको छौँ, पहाडको लागि केही कुरो काम कुरोहरू गरिरहेको छौँ, यहाँनिर हामी विकास गर र आज प्राप्त च्याउ जस्तो उम्रेर जित्छौँ भन्नु त असम्भव कुरो र पहाडको बासीले मतलब यो मतलब एकदम भ्रमक कुरो र हाम्रो गोरा मुमु र यो विमल खेमाको गठबन्धनले भाजपालाई समर्थन गरिरहेको छ है, प्रेमको पनि भाषाको राम्रै छ, माथिकोलाई जोड्दाखेरि हामी जित्न सक्छौँ भन्ने खालको उनीहरूले कुरा गरिरहेको छ, यो गोरा मुमु र यसले कतिको प्रभाव पार्छ जस्तो लाग्छ तपाईँलाई? अब हेर्नुहोस्, हामीलाई पहाडको कुनै पनि पार्टीसँग गोरामा होस् चाहे जोसी होस् हामीसँग कुनै सरोकार छैन, हामीलाई हामीले जुन किसिमले काम कुरो गरेको छौँ पहाडमा, जुन किसिमले विकास गर्दैछौँ, जुन किसिमले यहाँ शान्ति फर्काएर छ, जुन किसिमको जनरल इम्प्लोइमेन्टहरूको काम कुरो गरेर त्यसले हामी कन्फिडेन्स छौँ कि हामी जित्छौँ भन्ने कुरो र हाम्रो गएर इन फ्युचर गएर कुनै पहाडको लागि हामी धेरै कुरो गर्नुपर्छ। उनीहरूको प्रिन्सिपल के छ उनीहरूले भन्नुहोस् न, यहाँनिर जो आज क्यान्डिडेट जो पायो त्यो क्यान्डिडेट उठाउनु ल्याउँदै भने घरि पटनाबाट घरि दिल्लीबाट के हो, यो त टुडी खेल जस्तो, यो त भएन, यहाँको जनताले बुझ्नु सक्नु पऱ्यो र पहाडको लागि यहाँको हितको लागि जुन चाहिँ यहाँको मतलब सोलिड जनआकाङ्क्षा छ कि मतलब भूमिपुत्र उठाउनुपर्छ भन्ने कुरो हामीले भूमिपुत्र उठाएको छौँ र आज एउटा आफ्नै भाषा बोल्नु नजान्ने मान्छे ल्याएर यहाँनिर उठाएर जित्छौँ भन्ने कुरो यो पोसिबल छैन। बिजेपीसँग त्यस्तो केही डर छैन तर मैले भन मलाई त 1% पनि डर छैन, हाम्रो क्याडरहरूलाई पनि डर छैन र मैले देख्दैछु सहर बजारमा अलिकति उनीहरूको छ, गाउँ बस्तीमा के छ, एक जग्गा पुगेको छ, एक जग्गा पुगेको छैन र योपालिको इलेक्सन छ, इलेक्सन म आज पार्टीको प्रेसिडेन्ट म कन्फिडेन्स म छु कि हामी 100% जित्छौँ भनेर। अच्छा, राष्ट्रिय च्यानलहरूले पनि सर्वेक्षणमा चाहिँ बिजेपीलाई अगाडि राखेर देखाइरहेको गरिरहेको छ नि, के हो? अरे राष्ट्रिय च्यानलको कुरा छोड्नु, राष्ट्रिय च्यानलको बजारमा डुल्दा हुन्छ, उनीहरू गाउँ बस्ती हेर्नु, आज हामी यहाँ कालिम्पोङ छौँ, राष्ट्रिय च्यानलले भन्नुहोस् त एउटा गाउँको नाम यो लोले लान्ता के हो नाम, यिनीहरूको नामै नजान्ने पार्टी च्यानलले आएर भन्दा हुन्छ, गाउँमा गएर बजारमा आएर दुईवटा सर्वे गरेर त हुँदैन नि, गाउँ बस्तीमा जस्तो गाउँ बस्तीमा हामीले विकास गरेछौँ, गाउँ बस्तीको उस छ, हामीलाई कन्फिडेन्स छ, हामी जित्छौँ। अच्छा, तपाईँको प्रमुख मुद्दा के हो? गोर्खा जनमुक्ति मोर्चाले 8 मुद्दा देखाएको छ त्यहाँनिर है, चिनारीको समस्या, त्यसपछि भाषिक अल्पसङ्ख्यक के भनेको छ, त्यसमा तपाईँहरूको पनि समावेश हुन्छ या त त्यही नै चुडान्त फाइनल त्यही हो कुरा? मतलब हाम्रो जुन चाहिँ म्यानिफेस्टो जनमुक्ति मोर्चाले दिएको म्यानिफेस्टो नै हाम्रो म्यानिफेस्टो हो र यसमा अझै म थप्न चाहन्छु कि के भनेदेखि पहाडमा सबैभन्दा ठुलो कुरो मतलब हाम्रो बेकारी समस्या छ र यहाँको मतलब विकासहरूको कतिवटा कुरो अधुरो छ, मेन कुरो त बेकारी समस्या हो, यो कुरोको समाधान हामी गर्ने पक्षमा छौँ।
त्यसको निम्ति के योजनाहरू तयार गर्नुभएको छ? अब योजनाहरू त हेर्नुहोस् यहाँनिर अब जब विकास भइसकेपछि कतिवटा कुरो विकास भइसक्यो त्यो इम्प्लोइमेन्ट अटोमेटिकमा हुँदै जान्छ नि, तर यहाँ विकास गर्नु दिनु पऱ्यो नि हामीलाई, त्यो विकास गर्नु पक्षमा छौँ। र यसरी इलेक्सनको टाइममा हेर्नुहोस् बर्खाको टाइममा त्यो गान्टे उम्रेको जस्तो त्यो झार पला जस्तो हुँदैन नि। र यहाँनिर जो पायो त्यही क्यान्डिडेट लिएर पाहाडको हेर्नुहोस् दुईपल्ट त जनमुक्ति मोर्चाले हामीलाई लडायो, बाहिरबाट उठाएर ल्याएर बिजेपीको क्यान्डिडेट भन्नुहोस् न, बिजेपीको क्यान्डिडेट अहिलेसम्म के गरेको छ? तपाईँ एज अ म त रिपोर्टर तपाईँलाई म प्रश्न गर्छु, बिजेपीको क्यान्डिडेटले हामीलाई के दिएको छ पाहाडमा? दुईपल्ट त हेर्नुहोस् यस्तो हेभी वेट कि जो चिकमा बिजेपीमा प्रधानमन्त्री योग्यको उम्मेदवारहरू जसवन्त सिंह जस्तो मान्छेहरू आवल्य जस्तो मान्छेहरू ल्यायो भने यो त अनन मान्छेले ल्याएर के गरेको पाहाड? म त्यो पाहाडमा त हेर्नुहोस् राजनीतिक गरेको नि, यो त मलाई खेमाची गरेको जस्तो लाग्यो अरू पार्टीले। आज तपाईँले कामले गर्दा हामी जित्छौँ भन्नुभयो नि है, त्यो अलिकति दुई चारवटा काम भनिदिनुहोस् तपाईँले गरेको जसलाई हेरेर जनताले तपाईँलाई समर्थन गर्ने के? अब हेर्नुहोस् यो बाटोघाटो जुन किसिमको यहाँ विकास हुँदैन, यहाँनिर कलेजहरू बनियो, कलेजहरू बनिनेछ, तपाईँलाई थाहै छ युनिभर्सिटीहरू बनिनेछ, हस्पिटलहरू बनिनेछ, कालिम्पोङलाई डिस्ट्रिक्ट दिएको छौँ र डिस्ट्रिक्ट दिइसकेपछि अरू कुरो मतलब डेभलपमेन्ट अफिसहरू बनि नै जान्छ नि यहाँनिर, र टुरिज्महरूलाई हामीहरू मान्यता दिने पक्षमा छौँ, यो विषय लिएर नै पाहाडमा त्यो विकास हुन्छ। अच्छा, अब पाहाडको चाहिँ एउटा भावना के छ भने इमोसनल राजनीति अलिक धेरै हुन्छ है, तृणमूल कङ्ग्रेस भन्ने बित्तिकै सत्ताको साझा राज्यको सत्ता शासन भएको कारणले गर्दा त्यो त्यसको एन्टीमा मान्छेको फिलिङ छ भन्ने खालको कुरा छ, त्यसलाई तपाईँले कसरी समर्थन गरिरहनु भएको छ? मैले तृणमूल कङ्ग्रेस गरेको 2 साल भइसकिसक्यो र तृणमूल कङ्ग्रेस गरेको 2 साल देख्दाखेरि मलाई चाहिँ मलाई लाग्छ जुन किसिमको पहिला 86 जुन चाहिँ भावनाको राजनीति थियो अब त्यो भावनाको राजनीति हुँदैन, अब हामीलाई यथार्थको राजनीति, अब हामीलाई साँचो राजनीति जे छ अगाडि त्यसको राजनीति चाहियो, यो ढाँटेर राजनीति गर्ने पक्षमा हामी छौँ। र म पनि एज अ म त पार्टीको प्रेसिडेन्ट म यो भन्छु कि हाम्रो क्यारियरमा मैले यो भन्न सक्छु जुन कुरो हामी गर्नु सक्छौँ गर्छौँ भनौँ, गर्नु नसकेको कुरो हामी गरिदिउँ भन्ने भनौँ। र त्यसले गर्दाखेरि जनतालाई हाम्रो जनताहरू बहुत ढाँटियो पाहाडमा, हामीहरू बहुत बिग्रियौँ अहिलेसम्म र अब उसको बिग्रिनु हुँदैन, पाहाडको विकास गर्नुपर्छ। अच्छा, गोर्खा जनमुक्ति मोर्चा समर्थित क्यान्डिडेट दिएपछि तृणमूलभित्रै पनि अलिकति समस्या देखा पऱ्यो भन्ने खालको खबरहरू प्रकाशमा आयो, उनीहरूले आफ्नै क्यान्डिडेट दिनु पर्थ्यो तर गोजमुक्ति दियो भनेको त्यस्तो भएको थियो कि के हो? अब हेर्नुहोस् एउटा घरको पाहुना अर्को घरमा जाँदाखेरि अलिकति अप्ठ्यारो हुन्छ र एडजस्ट त गर्नु हुन्छ नि, एडजस्ट त भइहाल्छौँ, हामी एडजस्ट भएको छौँ अहिले, केही छैन। मैले देख्नुमा हाम्रो क्याडरहरूमा केही पनि उस छैन, असन्तुष्टि म केही पनि देख्दिनँ र उहाँहरूप्रति पनि जनमुक्ति मोर्चामा केही असन्तुष्टि म देख्दिनँ। अच्छा, तालमेल कसरी मिलाइरहेको छ? जस्तो दुईवटा सङ्गठन छ, एउटा गोर्खा जनमुक्ति मोर्चाको छ, एउटा तृणमूल कङ्ग्रेस तपाईँकोमा आफ्नै सङ्गठन छ, त्यो प्रचारमा जाँदाखेरि एकैचोटि दुइटा ठोकिँदैन, एउटै मान्छे दुईवटा प्रोग्राम? अब त्यसले गर्दाखेरि हामीले हाइकमान्डमा अस्ति नै बसेर हामीले दुईपट्टिको कोअर्डिनेटर बनाइसकेको छौँ र कोअर्डिनेट बनाइसकेर हाम्रो जुन चाहिँ कोअर्डिनेट गरेको जुन चाहिँ उयसहरू थियो जुन चाहिँ पोलिसीहरू थियो त्यो पोलिसी अहिले हामीले गाउँ बस्तीमा फ्याँकिसकेको छौँ र अहिलेसम्म कुनै किसिमको असुविस्ता भएको छैन र जहाँसम्म मलाई लाग्छ हुँदैन पनि यो असुविस्ता। अच्छा, तपाईँको प्रमुख एजेन्डा चाहिँ के हो इलेक्सनको? प्रमुख एजेन्डा मैले भने जनमुक्ति मोर्चाले जुन चाहिँ 8 म्यानिफेस्टो फ्याँकेको छ त्यो मुद्दा हो र त्योमाथि म भन्न चाहन्छु कि पाहाडमा एउटा अस्ति नै मतलब एउटा पोलिटिकल सेटलमेन्ट एउटा हुनुपर्छ पाहाडको लागि, यो दिनरात पाहाडमा डिस्टर्बेन्स यो ठिक भएन र त्यसको लागि हिजोअस्ति हाम्रो मन्त्री महोदय सिएमले पनि डिक्लेयर गरिसक्नु भएको छ कि दार्जिलिङबाट डिक्लेयर गरिसक्यो पाहाडको लागि हामी केही कुरो सोच्छौँ भने हामी म मतलब हामीहरू समस्त टिएमसी जनमुक्ति मोर्चा पनि यसमा आशीर्वाद छौँ कि मतलब अब पाहाडको केही समाधान हुन्छ, पाहाडमा केही एउटा पोलिटिकली स्थायी समाधान हुन्छ भन्ने हामी पक्षमा छौँ। स्थायी समस्या चाहिँ के हो? स्थायी समस्या हेर्नु थुप्रो कुरो छ नि, अब स्थायी समस्या र पछि गएर यसको लागि बातचित गरेर अहिले नै मैले भनिहाल्ने कुरो त भएन नि, भोलि गएर मतलब कति यसको लागि टाइम चाहियो नि हामीलाई, यो स्थायी समस्याको लागि त आज भन्यो भोलि हुने कुरो होइन र कति कुरो समय लाग्छ, तपाईँहरू समय दिनुहोस् हामीलाई केही कुरो समय दिनु समय पछि भइहाल्ने कुरो। आज भाजपाले पनि स्थायी समस्या समाधानकै कुरा गर्छ तर उनीहरूले पनि भन्दैन कि स्थायी समस्या समाधान के हो, तपाईँहरू पनि त्यही लाइनमा हुनुहुन्छ के हो खास गरी यो समस्या? भाजपाको चाहिँ स्थायी समस्या के हो लु भन्नुहोस्, मैले भने अहिले प्रधानमन्त्री हुने योग्यको मान्छे व्यक्ति आएर चाहिँ यहाँनिर एउटा एम्बुलेन्स दिनु सकेन भनेदेखि स्थायी समस्या भाजपाले कसरी गर्छ? जुन चाहिँ आज हामीहरू यो के श्रेष्ठ हुनु नाम पनि मलाई थाहा छैन, को विष्ट आएको छ नाम पनि नजान्ने मान्छे दार्जिलिङकोले चिन्दै नचिनेको मान्छे भोलि गएर तपाईँले कहाँ के काम गर्नुहुन्छ लु भन्नुहोस्, भोलि गएर तपाईँले आज तपाईँको च्यानलको माध्यमदेखि म जनतालाई यो सोध्न चाहन्छु हाम्रो पहाडको लागि के स्थायी समस्या त छोडिदिनुहोस्, सानो कुरो पनि रिकमेन्ड गर्नु पऱ्यो, एउटा बिमारीलाई रिकमेन्ड गर्नु पऱ्यो, केही कुरो गर्नु पऱ्यो, त्यो मान्छेलाई कहाँ खोज्नु हामीले?
आज यहाँनिर जुन पार्टीले उहाँहरूलाई सघाउँदैछ त्यो पार्टीले यहाँनिर जवाब दिनु पऱ्यो नि। भोलि हाम्रो मान्छे दिल्ली जानु त खोज्नु लागि सानो रिक्रुटमेन्टको लागि भन्नुहोस् न, आज जुन पार्टीले भाजपाले भन्दैछ भन्दैन उनीहरूले मेनिफेस्टोमा पनि पहिला कुनै भन्थ्यो गोर्खाको सपना मेरो के हो सपना, सपना त सुतै सुतै बनाएको हामीलाई यत्रो साल अझै पनि सुताउने र अन्य पार्टीले यो किसिमको पाहाडको लागि ऊ खेलाइची नगरोस्। म एज अ म त पार्टीको प्रेसिडेन्ट हेर्नुहोस् म भन्छु कि हाम्रो जनतालाई यत्रो साल खेलवाड भयो अब यस्तो किसिमको खेलवाड नहोस् यस्तो किसिमको ढाँडछल भयो म त राजनीतिक नगरोस् भन्ने पक्षमा म छु। आशा गोर्खा जनमुक्ति मोर्चा जुन चाहिँ एजेन्डा दिएको छ आठ बुद्धे त्यसमा पहिलो नम्बरमा चिनारीको कुरा लेखेको छ। अब मुख्यमन्त्रीले चौरस्ताबाट पनि भनेको छ कि चिनारीको समस्या हामी हल गर्छौँ भनेर, यो कसरी हल हुने हो त्यो के हो कसरी त्यो कुनै प्रोसेस छ के हो? अब हेर्नुहोस् यसको लागि त हामीहरू सेमसँग बस्छौँ नि, यसको लागि जनमुक्ति मोर्चा बस्छ हाम्रो पार्टीहरू बस्छौँ र बसेर के कुन किसिमको समस्या हुन्छ एउटा अलग मैले भने पाहाडमा हेर्नुहोस् जति बेला पनि सत्ता परिवर्तन हुन्छ पाहाडमा आगलागी हुन्छ मान्छेहरू हाम्रै मान्छेमा काटमार हुन्छ यो नहोस् न, एउटा पोलिटिकल एउटा स्थायी समस्या भयो भनेदेखि राम्रो हुन्छ र सत्तै बद्ली हुनु बित्तिकै हाम्रो मान्छे भाग्नुपर्ने घर जल्नुपर्ने गाडी जल्नुपर्ने यस्तो किसिमको नहोस् भन्ने पक्षमा हामी छौँ र त्यस कारणले गर्दाखेरि हामी पनि हाम्रो पाहाडको जति पनि टिएमसी पऱ्यो हामी पनि यही चाहन्छौँ कि मतलब पाहाडमा एउटा स्थायी समस्या होस् र पोलिटिकली समस्या स्थायी समस्या थुप्रो कुरो छ नि, भारतवर्षको संविधानमा थुप्रो कुरो छ नि र त्यसले गर्दाखेरि संविधानमा कुनै पनि चिज एउटा होस् भन्ने पक्षमा हामी छौँ। अच्छा सिएम दार्जिलिङ आउँछ चुनावको लागि त्यस्तो कुनै प्रोग्राम छ? सिएम 10 तारिक आउनुहुँदैछ त्यो 10 तारिक आउनु दार्जिलिङमा आउँछ कालिम्पोङ दार्जिलिङमा आउनुहुन्छ। अच्छा तपाईँको अरू के छ प्रोग्रामहरू जहाँ जनतासम्म पुग्नु लागि तपाईँले गाउँ बस्तीको कुरा गर्नुभयो त्यहाँसम्म पुग्नु लागि कुनै त्यस्तो प्रोग्रामहरू कुनै फ्याँक्नु भएको छ? अब हेर्नुहोस् अब प्रत्येक जग्गा जनमुक्ति मोर्चाको नेताहरू पनि खटिरहनु भएको छ, म पनि हामीहरू हाम्रो नेताहरू पनि जो अग्रिमपन्थीको नेताहरू छौँ हामी लागि परेको छौँ गाउँ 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 गएर सम्झिँदैछौँ र कतिवटा कुरो हेर्नुहोस् भोटको टाइममा मात्रै मतलब पाहाडमा यस्तो गर्छु उस्तो गर्छु भन्नु, भोट नहुँदा पनि हामीले केही कुरो गरेको छौँ र मलाई आशा छ हामी जित्छौँ। अच्छा तपाईँहरूको रणनीति त भइहाल्यो कसरी जाने भन्ने कुरा है, त्यो बाहेक अरू के छ प्रोग्रामहरू साङ्गठनिक रूपमा अथवा चुनावलाई लिएर केन्द्र गरेर? अब चुनाउ त मैले भनिहालेँ हामी जित्छौँ योपालि 100%। अब भन्नु हो भनेदेखि जुन किसिमको हाम्रो यहाँनिर अर्गनाइजेसन छ र जुन किसिमको हाम्रो पार्टीको फिडब्याकहरू हामीले पाइरहेको छौँ त्यो त्यसले गर्दाखेरि हामी 100% जित्छौँ। प्लेनमा के काम गरेको छ तपाईँहरूको जस्तो हिलमा अलिक बेसी फोकस जस्तो देखिन्छ तलतिर कस्तो काम गरिरहेको छ? हेर्नुहोस् अब विशेष गरी म दार्जिलिङ हिल टिएमसी भएकोले गर्दाखेरि प्लेन्समा पनि हाम्रो राम्रै अर्गनाइजेसन छ, हाम्रो साथीहरूसँग अस्ति पनि हामीहरू जिटिएको चेयरमेन जो जनमुक्ति मोर्चाको अध्यक्ष र हामीहरू लगायत हाम्रो पार्लियामेन्ट सांसद हुनुहुन्थ्यो उहाँहरूसँग बसेर हामीले मिटिङ गर्नु पाउँ मतलब प्लेन्सको पनि हामीले यो पहिला हाम्रो हामीलाई यो पहिलेको रेस्पोन्स राम्रो छ। अच्छा अन्तमा भनिदिनुहोस् किन चाहिँ जनताले टिएमसीलाई भोट हाल्नु पर्ने किन चाहिँ? अब मैले भनिहालेँ नि टिएमसीले जुन किसिमले पाहाडमा विकास चाहँदैछ जुन किसिमले यहाँको शान्ति गर्न चाहँदैछ जुन किसिमले मतलब जुन चाहिँ अनइम्प्लोइजहरूलाई इम्प्लोइज गराउनु पक्षमा छौँ हेर्नुहोस् अहिलेसम्म हामीले भावनाको राजनीति गर्यौँ अब उसो भावनाको राजनीति गर्नु हुँदैन यथार्थको राजनीति सच्चाइको राजनीति गर्नु पऱ्यो नि र भावनाको राजनीति त बिजेपीले गरायो हामीलाई र अब त्यस्तो किसिमको गर्नु हुँदैन र पाहाडमा एउटा विकास होस् शान्ति होस् भन्ने पक्षमा नै मतलब हामीलाई यहाँको पाहाडको पाहाडवासीले हामीलाई भोट दिनु पऱ्यो हाम्रो क्यान्डिडेट अमरसिंह राईलाई जिताउनु पऱ्यो। सायद अमरसिंह राई मेरो हिसाबले लक्की हुनुहुन्छ कि मतलब यो किसिमको जग्गामा टिएमसीको टिकट पाएर उठ्नु उहाँ एउटा लक्की हो, मेरो हिसाबले त उहाँले जितिसक्नु भएको छ यो इलेक्सन त हाम्रो लागि औपचारिकता मात्रै रहेको छ। भनेपछि दार्जिलिङबाट पहिलोचोटि टिएमसी सांसद जाँदैछ यो 100% जाँदैछ यसमा कुनै किसिमको डाउट नै छैन 100% जाँदैछ 100%। हुन्छ थ्याङ्क यू तपाईँले हामीलाई समय दिनुभयो धेरै धन्यवाद। हजुर दर्शकबिन आज हामीले तृणमूल कङ्ग्रेसको चुनाव रणनीति के छ र चुनावको मुद्दा के छ सो बारेमा हिल तृणमूल कङ्ग्रेसका अध्यक्ष एलबी राईसँग कुराकानी गर्न सक्यौँ। दर्शकबिन यस्तै कार्यक्रम लिएर फेरि अर्कोचोटि उपस्थित हुने नै छौँ, त्यति जिल्लालाई बिदा दिनुहोस् नमस्कार।